न्यूजमा म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्यूज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्यूजको विषय यो छ। मलेसिया एक पूर्वी दक्षिण एसियाली संघात्मक अधिराज्य। यो राजधानी क्वालालम्पुरको दृश्य। कुल क्षेत्रफल 3,29,847 वर्ग किलोमिटर, जनसङ्ख्या सरदर 3 करोड, जसमा कुल जनसङ्ख्याको 57% माले जाति, बाँकी 30% चिनिया, 10% भारतीय र अन्य 3% मलेसियालाई सांस्कृतिक देश भनेर पनि चिनिन्छ। ब्रिटिस सरकारबाट सन् 1957 अगस्त 31 तारिखमा स्वतन्त्र भएको हो मलेसिया। भूमध्य रेखाको उत्तरमा 2 देखि 7 डिग्रीमा अवस्थित मलेसियाको उत्तरमा थाइल्यान्ड र दक्षिणमा सिङ्गापुर छ। संसदीय प्रजातन्त्रमा सञ्चालित मलेसियामा कार्यकारी प्रमुख प्रधानमन्त्री हुने व्यवस्था छ र राज्य व्यवस्थाको प्रमुखमा आगोड अर्थात् राजा छन्। यो देशको समृद्धिमा पनि एक प्रमुख शासकको महत्त्वपूर्ण भूमिका रहेको छ। अर्थात् नेतृत्व असल भयो भने देशको निर्माण र समृद्धि सम्भव छ भन्नका लागि यहाँ मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर बिन मोहम्मद विश्वमै चर्चित मानिन्छन्। उनले आफ्नो नेतृत्व कालमा राजनीति र विकास बीच जुन प्रकारको सन्तुलनका साथ मुलुकको रूपान्तरण गर्न सफल भए, आज विश्व उनको विकास मोडलको सम्मान गर्दछ। त्याग गर्न नसक्ने नेताले मुलुकको विकास गर्न सक्दैन भन्ने मान्यताका महाथिर नेतृत्वमा विद्यमान शासकीय कलालाई देश र जनताको हितमा इमानदारिताका साथ पालना गर्नुपर्नेमा जोड दिइयो। महाथिरको विचारमा विकासका लागि अति आवश्यक स्थायी शान्ति र वैदेशिक लगानीका लागि वातावरण बनाउन मलेसिया सफल भएको छ र वैदेशिक लगानी तीव्र गतिमा भित्र्याउने काम भएको छ। कुनै पनि प्रकारको द्वन्द्व वा अस्थिरता मुलुक विकासको सबैभन्दा घातक हुने महाथिरको अनुभव छ। 22 वर्ष मलेसियाका प्रधानमन्त्री रहेका महाथिरको सफलता भनेको उनले अवलम्बन गरेको आर्थिक विकास मोडल नै हो। उनले आफ्नो कार्यकालमा सुरुवात गरेका पूर्वाधार निर्माण, औद्योगिक सुरक्षा व्यवस्था र प्रतिफलयुक्त स्वदेशी तथा विदेशी लगानीको अवसरलाई नै महाथिर मोडलका रूपमा लिइन्छ, जसका लागि बजार व्यवस्थापन, दक्ष जनशक्ति उत्पादन, सिपमूलक तालिम लगायत सबै क्षेत्रमा जनशक्तिको व्यावसायिक परिचालनबाट नै मलेसिया समृद्धितर्फ लम्किरहेको देश भएको छ। र आज हामी यसै देशको भ्रमणमा छौँ। मलेसियाको समृद्धितर्फको यात्रा कस्तो छ, दृश्य साथ प्रस्तुत छौँ। संसारकै सबैभन्दा बढी रबर उत्पादन गर्ने मुलुकको रूपमा मलेसियालाई लिइन्छ। यसका साथै काठपात तेल, पाम आयल तथा टिन उत्पादनलाई पनि यो देशले मुख्य स्रोत बनाएको छ। निर्मित वस्तु निर्यातले पनि मलेसियाको अर्थतन्त्रलाई उकालो लगेको छ। पूर्वी एसियामा तीव्र आर्थिक विकास गरिरहेको मलेसिया बहुजातीय र बहुसांस्कृतिक मुलुक हो। मलेसियामा मुस्लिम धर्म मान्नेहरू धेरै छन्। मलेसियाको उद्योग व्यवसायको ठूलो हिस्सा चिनिया मूलका उद्यमी र व्यवसायीको हातमा छ। मलेसियामा कम्प्युटरका चिप्स, कार्ड तथा मोटर र मोटर पार्ट्सहरूको काम बढी हुन्छ। उद्योगका साथै पर्यटन र कृषि मलेसियाको आम्दानीको मुख्य स्रोत हो। मलेसियामा आन्तरिक सुरक्षा, ट्राफिक र कामदार क्षेत्रको कानुन निकै कडा छ र यो देशमा सरदर 8 लाख नेपाली श्रमिकहरू विविध क्षेत्रमा काम गरिरहेका छन्। मलेसिया समृद्धिबारे यहाँका नागरिक तर पुर्ख्यौली नेपाली
मलेसिया NRN का अध्यक्ष शङ्कर पौडेल भन्छन्, हाम्रो एउटा सिस्टमेटिक छ कि वी आर के भन्छ हामीले फ्युचर प्लान छ कि OPP भन्छन्, OPP1 OPP2 ओभरभ्यू प्रोजेक्ट छ कि हामीले यो सालमा विजन 2020 मा हाम्रो के गर्न पर्छ मलेसियामा डेभलप कन्ट्री बनाउनु पर्छ हाम्रो जहिले पनि एउटा विजन छ कि पहिला आएर डाक्टर महातिर मोहम्मद यहाँ भएको होइन फर्मर प्राइम मिनिस्टर यिनीहरूले विजन 2020 भन्छन् बट द इयर 2020 हाम्रो एउटा मलेसियामा आएर डेभलप हुनुहुन्छ होइन सो के भन्छन् कसले नै निड टु बी इन्डस्ट्रियलाइज होइन सेल्फ सफिसियन्ट भन्नुपर्छ कि उसको अस्ति हाम्रो विजन अलि भइसकेन तपाईँ अलि भइसक्यो विजन 2020 मलेसिया आएर आफ्नो आफ्नोको मिनिस्ट्री छ कि होइन मिनिस्ट्री अफ इन्टरनेसनल ट्रेड एन्ड इन्डस्ट्री छ यिनीहरूले जहिले पनि मिनिस्ट्री यिनीहरूको मिनिस्ट्री आएर के भन्छ हि वान्ट्स टु ब्रिङ इन फरेन इन्भेस्टमेन्ट इन्टु मलेसिया यिनीहरू छ होइन अर्को त एउटा मिनिस्ट्री अफ डोमेस्टिक ट्रेड एन्ड इन्डस्ट्री होइन डोमेस्टिक र कहिले कहिले लोकल कम्पनीहरू पनि धेरै धेरै सामान बनाएछन् होइन एक्जाम्पल लाइक टप ग्लोब होइन कम्पनी ठुलो बनाएछन् सो यिनीहरूले पनि इन्सेन्टिभ दिएछन् कि होइन इन्सेन्टिभमा ल तपाईँहरू यो सामान बनाएछु हामीले पनि इन्सेन्टिभ दिन्छ धेरै you have to have a lot of incentives because it's so यसरी मलेसियाको समृद्धितर्फको यात्रा लोभलाग्दो छ यसमा महाथिरको महत्त्वपूर्ण योगदान तर त्यसअघि एकैछिन विश्राम लिन्छौं दर्शकहरू न्यूज 24 टेलिभिजनमा तपाईं पावर न्यूज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट विश्वमा समृद्धितर्फको यात्रामा तीव्र गतिले अगाडि बढिरहेको देशहरू मध्येको एउटा हो मलेसिया जहाँ विश्वका धेरै देशका नागरिकहरू रोजगारीका लागि गएका छन् धेरै देशका नागरिकलाई रोजगारी दिन मलेसिया सफल भएको छ र दिनानुदिन समृद्धिको सिंढी चढिरहेको छ सन् 1957 मा ब्रिटिसबाट स्वतन्त्र भएको मलेसियाले त्यसपछिको अवधिमा उल्लेख्य विकास गर्न सफल भएको हो अहिले मलेसियन नागरिकको प्रति व्यक्ति आय सरदर 17,000 अमेरिकी डलर छ छोटो अवधिमै समृद्धितर्फको यात्रामा अगाडि बढेको हो मलेसिया र मलेसियाको समृद्धिलाई नजिकबाट नियालेका नेपालीहरू यसो भन्छन् एकदम यसमा 190% चाहिँ 99% नै नेपाली नै हो त्यसमा सपोज रेस्टुरेन्ट व्यवसाय भयो अरू तपाईँको एक्सपोर्ट इम्पोर्ट अरू तपाईँको यहाँ पसलहरू छन् ती सबै अधिकांशले नेपालीहरूको कस्टमर चाहिँ ग्राहक चाहिँ नेपाली नै हो हाम्रो राजनीति नै हामीको पोलिटिकल स्टेबिलिटी गर्न सकेनौँ हामीले आफैमा कन्सियस भएनौँ आफू हुँदा चाहिँ सबै चिज ठिकै छ आफूबाट बाहिर निस्किनु मात्रै सबै चिज बिग्रियो भन्ने चिज मात्रै छ नि जस्तै अब यसरी पोलिटिकलको मैले एनालाइसिस गर्दा चाहिँ नराम्रो हुनसक्छ किनभने हामी नेपालीहरूको एउटा ट्रेन्ड के छ भने आफ्नो विषयभन्दा अरूमा हामी धेरै पोख्त छौँ क्या जस्तै म जति पोख्त आफ्नो विषयमा छु नि त्यही मात्रै कुरा गर्दा मलाई सुहाउँछ मैले अब राजनीतिक कमेन्ट गर्दा नराम्रो देखिन्छ तर हामी चाहिँ जेनरलाइज के गर्छौँ भने एउटा मान्छेले अरूको धेरै काम गरिदिन्छ अरूको कमेन्ट बढी गर्छौँ त्यही हिसाब चाहिँ सबभन्दा नराम्रो चाहिँ हामी कहाँ जस्तै पोलिटिकल गर्ने राजनीति गर्ने व्यक्तिहरूले उहाँले प्योर राजनीति मात्रै गरिदिनु भयो भने देश सायद राम्रो हुन्थ्यो होला मलेसिया समृद्धिको अर्को कारण हो यहाँको स्थायी राजनीति नेताहरूको राजनीतिक संस्कार र विकास गर्ने सकारात्मक सोच राजनीतिक नेताहरूको दीर्घकालीन सोच र योजना मलेसिया समृद्धिको अर्को कारण हो बल्ल 31 अगस्त 1957 मा हाम्रो मलेसिया इन्डिपेन्डेन्स पाएको ब्रिटिसबाट इन्डिपेन्डेन्स पाएर तबै ब्रिटिसमा इन्डिपेन्डेन्स पाएर पनि हाम्रो पनि के भन्छ द्याट वाज ब्लडलेस हामीले को पनि मारेन के होइन इट वाज अ ब्लडलेस इन्डिपेन्डेन्ट त्यो ब्रिटिस के भएछ नि पहिला आएर मलेसियामा आएर दुईवटा किसिम थियो फर्स्ट अफ अल रबर थियो रबर होइन गत्ता भन्छन् होइन इङ्ग्लिस मलाईमा गत्ता रबर थियो अर्को एउटा टिन थियो टिन आएर त्यो टिन इङ्ग्लिसमा टिन भन्छ उसको अस्ति के भएछ नि
ब्रिटिश रुल यहाँ भएर एडमिनिस्ट्रेसन नम्बर बनायो के एडमिनिस्ट्रेसन नम्बर बनाएर इन्फ्रास्ट्रक्चर वाज भेरी गुड के उसको अस्ति अब आएर मलेसियामा आएर वी हेभ नेचुरल रिसोर्सेस वी हेभ ओइल के oil is the main source of our income. I mean, gasoline हुन्छ हैन उसको अस्ति तपाईँ हेर्नुहोस् हाम्रो ट्विन टावर छ हैन रोड पुन इन्फ्रास्ट्रक्चर पुन एकदम राम्रो भएको छ हैन उसको अस्ति हाम्रो GDP पुन अब जब about 17,000 छ के इट्स अ भेरी गुड सिस्टमेटिक भइछ के सो हाम्रो के मेरो आश के भइछ नि हाम्रो नेपालमा पुन यस्तै what we can learn is धेरै नेपाली यहाँ आइछन् हैन धेरै इन्टेलेक्चुअल छन् धेरै काम गरिछन् प्लान्टेसनमा काम गरिछन् फिसनरिज माछाको जग्गामा के काम गरेर यिनीहरूको तौरै नो हाउ टेक्नोलोजी नेपालमा गएर यसै सानो बनाउने के हैन सानो बेकरी हैन बेकरी नभए ती प्लान्टेसन्स नभए ती कसै एप्पल अनि टोमेटो ग्रो गर्नुपर्छ होइन यसरी नै सजिलो हुन्छ कि होइन यिनीहरूले यहाँको नो हाउ टेक्नोलोजी नेपालमा गएनका गरिनका इट विल बी अ भेरी गुड सक्सेसफुल विन विन केस हुन्छ मलेसियालाई यति छिट्टै समृद्धिको यो शिखरमा पुर्याउन सूचना र प्रविधिले ठूलो भूमिका खेलेको छ प्रविधिको उचित प्रयोगले मलेसियालाई विकसित बनाउन ठूलो टेवा पुर्याएको उनीहरू ठान्दछन् विजन 2020 नका हेर्नुहोस् न हाम्रो पहिला र मलेसिया आएर एग्रिकल्चर सेक्टर भएको होइन जहिले पनि एग्रिकल्चर जहिले पनि हामी के भन्छौँ पहिला र रबर र पाम ओइल इन्डस्ट्री थियो कि होइन सो अब अटोमेसन भइसक्यो कि अब न्यू टेक्नोलोजी बनाइसक्यो कि होइन आठवटा किसिमको मलेसियाको फर्स्ट रबर आइटी होइन इन्फर्मेसन टेक्नोलोजीको सब किसिमको आएर टेक्नोलोजी नोहा बनाइसक्यो कि इन अ वे innovation of a better perspective के किन सानो बनाउने तपाईँ you have lot of money के उसको अस्ति मलेसियाको इलेक्ट्रोनिक कम्पोनेन्ट्स होइन जानेको होइन इलेक्ट्रोनिक चिप्स पनि धेरै बनाएको छ किन मलेसियामा सो वान अफ सब बिग्रिरहेको छ के उसको टेक्नोलोजी नो हाउ भएर they are the one of the leading exporters of rubber glove okay मलेसियाको बारेमा सो यिनीहरूको सबै इनोभेसन छ के हाम्रो मलेसियामा धेरै के भन्छन् धेरै सिस्टम छ के धेरै हाम्रो इमिग्रेसनको भएको नभएको यहाँ मलेसियामा माइडा छ मलेसियन इन्डस्ट्रियल डेभलपमेन्ट अथोरिटी यिनीहरू को नेपालबाट नभए कहाँ आउने यहाँ मलेसियामा हाम्रो इन्भेस्टमेन्ट हुन्छ देखाउने ल इन्भेस्टमेन्ट्स गर्ने यसै गर्ने यहाँ छ सो हामीहरूले सबै के भन्छ we have one center के one call center भन्छ सबै के गर्ने यिनीहरू सबै सिकाउँछन् के गर्ने कहाँ गर्ने यस्तो गर्छ मलेसियाको समृद्धिबाट नेपालले धेरै सिक्न जरुरी छ मलेसिया जहाँ नेपालका करिब 8 लाख युवाहरू रोजगारीका लागि गएका छन् उनीहरू श्रम गरेर मलेसियालाई समृद्ध बनाइरहेका छन् र आफ्नो देश समृद्ध हुन नसकेकोमा चिन्ता गरिरहेका छन् मलेसिया जहाँ नेपालका राजनीतिक दलका नेताहरू पनि धेरै पुगेका छन् तर त्यहाँको नीति र समृद्धिबाट जे सिक्नु पर्ने हो त्यो सिक्न सकिरहेका छैनन् कार्यान्वयन गर्न सकिरहेका छैनन् मलेसियाको डेभलपमेन्ट नेपालमा के गर्नुपर्छ नि मैले एउटा आशा I mean Nepal is a country by itself के हैन मलेसिया पनि is a country by errors भइसक्यो धेरै एरर भएको हैन धेरै प्रब्लम भइछ but मेरो के भइछ नि मलेसियाको के भन्नुपर्छ नि मलेसियाको इन्फ्रास्ट्रक्चर बेसिकली मेरो आश के भइछ नि यहाँको मलेसियाको एजुकेसन कसरी बनाउँछ very important मलेसियाको पपुलेसन र नेपालको पपुलेसन एकै हो हैन 26 million भएछ अब यहाँ के भइछ नि यहाँ आएर सबै नानी 6 years old बाट हैन form 1 नभएदेखि क्लास 12 होइन त्यो क्लासमा सबै फ्री एजुकेसन दिन्छन् फ्री एजुकेसन यहाँ इन्फ्रास्ट्रक्चर पनि राम्रो भएछ हैन रोड पनि इन्फ्रास्ट्रक्चर छ रोड पनि के भन्छ डेभलप भेरी वेल के भेरी प्लान गरेको छ अस्ति के भनेको जब म के भन्न मन परेछ भने नेपालको नेपालीहरू यहाँ आउने भएन यहाँ फर्स्ट हाम्रो के गर्नुपर्छ नि यहाँको मिनिस्ट्री छ त्यो मिनिस्ट्री अफ इन्टरनेसनल ट्रेड इन्डस्ट्री छ मिनिस्ट्री अफ डोमेस्टिक ट्रेड छ अर्को एउटा मिनिस्ट्री अफ के भन्छ मिनिस्ट्री अफ फरेन अफेयर्स यसको तीनटा मिनिस्ट्रीमा जानुहोस् होइन उहाँ आएर दे विल सो यु एक्ज्याक्टली हाउ
Malaysia was formed. Okay? ठुलो इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर ठुलो इन्भेस्टमेन्ट ह्युमन रिसोर्स डेभलपमेन्ट ठुलो इन्भेस्टमेन्ट र अहिले हेर्दाखेरिमा हामीले नेपालबाट सिक्नुपर्ने कुरो के छ भने अब हामी नेपालमा हामी धेरै खुसी हुन्छौँ हाम्रो प्राकृतिक विषय प्राकृतिक स्रोत छ राम्रो छ हरियाली छ हामी त्यसमा खुसी हुन्छौँ तर हामीले सिक्नु धेरै छ हामीभन्दा पछाडि परेको देशले धेरै अगाडि बढेको छ र हामीले चाहिँ भनौँ न बुद्ध जन्मेको देश सगरमाथाको देश भनेर मात्रै चित्त बुझाएर मलेसियामा श्रम गर्न मात्रै नेपाली पुगेका छैनन्, यहाँ व्यापार व्यवसाय गरेर पनि थुप्रै नेपालीहरू बसिरहेका छन्। उनीहरूको जीवनशैली सुधारिएको छ, केही भए पनि राम्रै आम्दानी गरिरहेको उनीहरू बताउँछन्। उनीहरू स्वदेश फर्किएर स्वदेशमै केही गर्न चाहन्छन्, तर यहाँ उचित वातावरण नभएकोमा गुनासो गर्छन्, चिन्ता व्यक्त गर्छन्। जो भने मलेसियाको यानारान जुन युरोप अरू देशको यानारान भन्दा फरक छ, किनभने बढी लेबर बेस भएको देश हो मलेसिया। यहाँको स्यालेरीको हैसियत र युरोप अमेरिकाको यानारानको स्यालेरीको हैसियत हरेक चिजहरू फरक छ र मजदुरहरूको सवालमा काम गरेका छ छैन भन्ने कुरा चाहिँ के हो भने मलेसियाबाट सबैभन्दा बढी रिमिटेन्स नेपालमा भित्राउनु नै त्यो यानारानको उपलब्धि हो भन्छु म, किनभने त्यही यानारान हो जो मलेसियामा काम गरिरहेछन्, त्यही व्यापारी हुन्। म आज के अनुरोध गर्छु भने 500 भन्दा बढी व्यवसायी रेस्टुरेन्ट व्यवसायी छन् मलेसियामा, मलेसियाभरि। मैले यो कोतरालाई मात्र हेर्दिनँ। त्यस्तै पसल जुन अहिले पासनजीले भनिसक्नुभयो, सबै साथीहरूले भनिसक्नुभयो, म के दोहोऱ्याउँछु भने हजारको हाराहारीमा व्यापारीहरू छन् जो मान्छे मलेसियामा व्यापार गरिरहनु भएको छ र उहाँहरूको बेस भनेको भोलि त्यसको डेस्टिनेसन त्यसको लगानी जाने भने नेपाल हो। उहाँहरू सबैले नेपालमा घर बनाउनु भएको छ, एउटा मुलुकलाई समृद्ध बनाउनलाई एउटा प्रोजेक्ट बनाउनु भएको छ, रिसोर्ट खोल्नु भएको छ, ट्राभल बनाउनु भएको छ, रिमिटेन्सलाई सेवा गर्नुहुन्छ। त्यही हो यानारानको सेवा। यानारान भन्ने बित्तिकै यानारानले चाहिँ एउटा महल बनाइदिने एउटा ऊ हो, तर व्यक्तिगत रूपमा त सबै भएको छ, त्यही हो प्रगति। प्रश्न भन्नुभयो त यो जति पनि व्यवसाय छन् मलेसियामा अधिकांश 100मा 100% नभने 195% चाहिँ सबै हिजो श्रमिकहरूमा आएर आज त्यस व्यवसायीहरूले व्यापारी भएका छन् मलेसियामा अधिकांश रूपमा। मलेसियामा करिब 500 रेस्टुरेन्टहरू नेपालीले सञ्चालन गरेका छन्, तर मलेसियामा रहेका नेपालीहरू बीच नै एकता नभएकामा उनीहरू गुनासो गर्छन्। व्यवसायीहरूको आफ्नो व्यवसाय क्षेत्रमा सबै खुसी नै छन् र व्यवसायीहरू चाहिँ धेरै ठुलो ग्रुपमा र मलेसियाभरि छरिएर बसेको नाताले टिमवर्क हुन नसकेको एउटा सानो समस्या छ र किनकि टाढा छरिएर रहेका व्यवसायहरू छन् धेरै। व्यवसायीहरूको समस्या भन्नुपर्दा सबैभन्दा कमजोर चाहिँ एकता नै नभएर हो। एकता हुनु नै अति ठुलो कुरा हो र एकता नभएको कारणले गर्दा एकले अर्कालाई बिहेभ गर्ने र एकले अर्कालाई भनेको नमान्ने त्यस्तै विभिन्न कुराहरूले गर्दा व्यवसायहरूलाई चाहिँ अलिकति थोरै समस्या आएको छ। हो, मलेसियाले छोटो अवधिमै समृद्धिको फड्को मार्दैछ र त्यहाँको समृद्धिमा नेपाली पसिना पनि पोखिएको छ र मलेसियाको समृद्धिबाट नेपालले केही जानोस् सिकोस्। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।